यो क्लास 11 को ल्याङ्ग्वेज अफ केमिस्ट्री को इक्विभ्यालेन्ट वेट टपिक हेर्दै थियो र त्यसमा मैले एउटा भिडियो अपलोड गरेको छु। त्यसमा इक्विभ्यालेन्ट वेट कसरी क्याल्कुलेट गर्ने, इलिमेन्टको, एसिडको, बेसको, सिम्पल साल्टको, अक्सिडाइजिङ रिड्युसिङ साल्टको कसरी निकाल्ने त्यो हेरेको छु। अनि इक्विभ्यालेन्ट वेट के हो त्यसको डिफिनेसन हेरेको छु। र अब त्यही इक्विभ्यालेन्ट वेट के रिमेनिङ पार्ट हेर्दैछु, ग्राम इक्विभ्यालेन्ट वेट। र यो ग्राम इक्विभ्यालेन्ट वेटमा चाहिँ के भन्छ, इक्विभ्यालेन्ट वेट अफ एनी सब्सटेन्स, यहाँ के भन्छ, इक्विभ्यालेन्ट वेट अफ एनी सब्सटेन्स, एनी सब्सटेन्स expressed in gram, expressed in gram. Gram is called gram इक्विभ्यालेन्ट वेट भन्छ। जस्तो एक्जाम्पल के पढेको थियो, एक्जाम्पल म यहाँ देखाउँछु। इक्विभ्यालेन्ट वेट अफ एमजी म्याग्नेसियम निकालेको छ, अगाडिको भिडियो हेर्ने 12। यसमा यहाँ युनिट हुँदैन इक्विभ्यालेन्ट वेटमा, र इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम 12 रहेछ, र यो 12 ग्राम एमजी। अब यसलाई चाहिँ मैले केमा एक्सप्रेस गरिदिएँ, ग्राममा। यो इक्विभ्यालेन्ट वेटलाई ग्राममा। 12 ग्राम म्याग्नेसियम भनेको कति हो, 1 ग्राम इक्विभ्यालेन्ट अफ एमजी, 1 ग्राम इक्विभ्यालेन्ट अफ एमजी। त्यस्तै अब अझै एउटा एक्जाम्पल, इक्विभ्यालेन्ट वेट अफ सीए क्याल्सियम कति हो, 20 हो। अब मैले यहाँ 20 लाई ग्राममा एक्सप्रेस गर्दै, 20 ग्राम अफ सीए क्याल्सियम इक्विभ्यालेन्ट वेट इन ग्राम इज कल ग्राम इक्विभ्यालेन्ट वेट भनेको कति हो, 1 ग्राम इक्विभ्यालेन्ट अफ सीए क्याल्सियम। र यसरी लेख्छ, यहाँ कन्फ्युज हुन्छ, 1 ग्राम सीए क्याल्सियम लेखेको छ एउटा सेन्टेन्स, एउटा अर्को सेन्टेन्स के लेखो, 1 ग्राम इक्विभ्यालेन्ट अफ सीए क्याल्सियम लेखिदियो, यहाँ कन्फ्युजन हुन्छ। यो 1 ग्राम क्याल्सियम हो, 1 ग्राम क्याल्सियम भनेको कति हो, 1 ग्राम हो। तर 1 ग्राम मात्रै छैन, यहाँ इक्विभ्यालेन्ट पुछार जोडेको छ, र 1 ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ इक्विभ्यालेन्ट वेट इन ग्राम हो, र 1 ग्राम इक्विभ्यालेन्ट भनेको इक्विभ्यालेन्ट वेट इन ग्राम। जस्तो 1 ग्राम इक्विभ्यालेन्ट अफ क्याल्सियम भन्नु भने, 1 ग्राम इक्विभ्यालेन्ट अफ क्याल्सियम भन्नु भने 1 ग्राम क्याल्सियम होइन। 1 ग्राम मात्रै छ भने 1 ग्राम क्याल्सियम भन्नु भने 1 ग्राम क्याल्सियम। तर 1 ग्राममा इक्विभ्यालेन्ट जोड दियो भने इक्विभ्यालेन्ट वेट इन ग्राम, र 1 ग्राम इक्विभ्यालेन्ट अफ क्याल्सियम भन्नु भने कति हो इक्विभ्यालेन्ट वेट, 20 ग्राम अफ सीए क्याल्सियम। भनेपछि के रहेछ, इक्विभ्यालेन्ट वेटलाई ग्राममा एक्सप्रेस गर्दाखेरि जुन भ्यालु आउँछ त्यो के हो, 1 ग्राम इक्विभ्यालेन्ट अफ द्याट सब्सटेन्स। अब यो भयो भने म एउटा दिन्छु, जस्तो 80 ग्राम सीए क्याल्सियम। क्वेसन यो क्वेसन, 80 ग्राम क्याल्सियम छ, क्याल्कुलेट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सीए भन्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको छ भनेपछि 20 ग्राम क्याल्सियम भनेको कति हो, 1 ग्राम इक्विभ्यालेन्ट हो, किनकि इक्विभ्यालेन्ट वेट क्याल्सियमको 20 हो। यसलाई ग्राममा एक्सप्रेस गरे भने ग्राम इक्विभ्यालेन्टमा गयो, र 20 ग्राममा एक्सप्रेस गरे भने त्यो 1 ग्राम इक्विभ्यालेन्ट। अब 80 ग्राममा कति ग्राम इक्विभ्यालेन्ट छ भनेपछि 1 ग्राम क्याल्सियम इक्वल्स टु 1/20 ग्राम इक्विभ्यालेन्ट। अब कतिको निकाल्नु छ हामीलाई, 80 ग्राम सीए क्याल्सियम भनौँ भने 80/20 भइदियो भनेको कति आयो,
4 ग्राम इक्विभ्यालेन्ट अफ क्याल्सियम। यसलाई चाहिँ भन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। 1 2 3 4 कति ग्राम इक्विभ्यालेन्ट छ भनेपछि यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी आयो, गिवन वेट बाई इक्विभ्यालेन्ट वेट गरेर। भनेपछि यो के पढ्यो, ग्राम इक्विभ्यालेन्ट वेट पढ्यो भने अब अर्को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्नु पर्ने रहेछ, वेट इन ग्राम, गिवन वेट इन ग्राम बाई इक्यू इक्विभ्यालेन्ट वेट गरौ भने आउँछ। यहाँ गिवन वेट कति थियो, 80 थियो, 80 अनि इक्विभ्यालेन्ट वेट क्याल्सियम कति हो, 20 भनेको 4। नम्बर अफ ग्राम 4 ग्राम इक्विभ्यालेन्ट अफ Ca क्याल्सियम। यो भयो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, ग्राम इक्विभ्यालेन्ट वेट यो भयो। यो भयो भने अर्को हामी के हेर्दैछौँ यहाँ, नेक्स्ट यो ग्राम इक्विभ्यालेन्ट वेट यो कम्प्लिट। र यही च्याप्टरमा हामीलाई ल अफ इक्विभ्यालेन्ट प्रपोजन्स यो बुझ्नु छ पहिला। ल अफ इक्विभ्यालेन्ट प्रपोजन्स, ल अफ इक्विभ्यालेन्ट प्रपोजन्स। पहिला म एउटा इक्जाम्पल सो गर्छु यसमा, इक्जाम्पल। अब इक्जाम्पल जस्तो मैले HCl हाइड्रोक्लोरिक एसिड र NaOH लाई रियाक्सन गरेँ, NaOH रियाक्सन गरे भने के दिन्छ, NaCl प्लस H2O दिन्छ। पहिला रियाक्सन ब्यालेन्स हुनु पर्यो, यो रियाक्सन ब्यालेन्स छ र हाइड्रोक्लोरिक एसिडको मोलिकुलर वेट कति हो, 36.5 हो र सोडियम हाइड्रोक्साइडको कति हो, 40 हो, 40 यसको 36.5 र EQ इक्विभ्यालेन्ट वेट अफ HCl हाइड्रोक्लोरिक एसिड कति हो, 36.5 हो, इक्विभ्यालेन्ट वेट पनि 36.5 र 36.5 ग्राम अफ HCl। अब यो इक्विभ्यालेन्ट वेट यसको हेर्ने अगाडिको भिडियो 36.5 इक्विभ्यालेन्ट वेट, यसलाई ग्राममा एक्सप्रेस गर्दै भने 36.5 ग्राम अफ HCl भनेको कति हो, 1 ग्राम इक्विभ्यालेन्ट अफ HCl हो। When equivalent weight is expressed in gram, which is called 1 gram equivalent। अब NaOH को हेऱ्यौँ, इक्विभ्यालेन्ट वेट अफ NaOH, NaOH को इक्विभ्यालेन्ट वेट कति, 40। अब यसलाई ग्राममा एक्सप्रेस गरे भने 40 ग्राम अफ NaOH। When equivalent weight is expressed in gram, which is called 1 gram equivalent of NaOH। NaOH। अब यहाँ के बुझ्नुपर्छ नि, कुनै पनि ब्यालेन्स केमिकल रियाक्सन हुँदाखेरि, ब्यालेन्स केमिकल रियाक्सन हुँदाखेरि यसको एउटा रियाक्टेन्ट र अर्को रियाक्टेन्टको बीचको मास बराबरी होइन, तर के जहिले पनि के कुरा इक्वल हुन्छ, एउटा रियाक्टेन्ट र अर्को रियाक्टेन्टको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ इक्वल हुन्छ। र 36.5 ग्राम भनेको यो कति हो, 1 ग्राम इक्विभ्यालेन्ट अफ HCl हो। 40 ग्राम NaOH भनेको कति रहेछ, 1 ग्राम, 1 ग्राम इक्विभ्यालेन्ट हो। भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ इक्वल हुन्छ सब्सटेन्सको। अब यो 1 ग्रामले यो 1 ग्रामसँग, यो 2 ग्रामले यो 2 ग्रामसँग, यो n ग्राम इक्विभ्यालेन्टले यसको n ग्राम इक्विभ्यालेन्टसँगै कम्बाइन गर्दाखेरि ब्यालेन्स केमिकल रियाक्सन भइदिन्छ। अब यो बुझियो भने या के बुझ्ने, जहिले पनि एउटा र अर्को सब्सटेन्स, मोर देन वान सब्सटेन्सले रियाक्सन गर्दैछ भने एउटा सब्सटेन्सको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अर्को सब्सटेन्सको नम्बर अफ ग्राम इक्विभ्यालेन्टसँग बराबरी हुन्छ। यहाँ 1 ग्राम इक्विभ्यालेन्ट अफ HCl ले 1 ग्राम इक्विभ्यालेन्ट अफ NaOH सँग रियाक्सन गर्दाखेरि ब्यालेन्स छ रियाक्सन।
भनेपछि यो 2 ग्राम ले भने यो पनि 2 ग्राम चाहिन्छ, यो 5 ग्राम ले भने यो पनि 5 ग्राम इक्विभ्यालेन्ट चाहिन्छ, यो 10 ग्राम इक्विभ्यालेन्ट ले भने यो पनि 10 ग्राम इक्विभ्यालेन्ट चाहिन्छ। फेरि यो वेट बराबरी होइन नि, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। र यो n ग्राम इक्विभ्यालेन्ट लिए भने यो पनि n ग्राम इक्विभ्यालेन्ट नै चाहिन्छ। अब यहाँ डिफिनेसन खाली भन्छु मात्रै म, जसलाई नोट चाहियो भन्ने। according to law of equivalent proportions, according to this law of equivalent proportions, substances which combine with each other, यो दुईटाले रियाक्सन गर्दैछ, कम्बाइन गर्दैछ या रियाक्सन गर्दैछ, combine with each other is the proportion of their equivalent weight, is the proportion of their equivalent weight या number of gram equivalent के हुनुपर्छ, इक्वल हुनुपर्छ ब्यालेन्स केमिकल रियाक्सन हुनको लागि। अब यो भइदियो भने यहाँ हामी प्रिन्सिपल के लगाउन सक्छौं, एउटाको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल्स टु अर्कोको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। र यो ल अकॉर्डिङ टु ल अफ दिस इक्विभ्यालेन्ट प्रोपोर्सन के गर्न सकिन्छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ one substance equals to number of gram equivalent of another substance गर्न सकिन्छ। यो क्याल्कुलेसनमा काम लाग्छ। र मैले के गरे, A प्लस B रियाक्टेन्ट लिए, रियाक्टेन्ट लिएर यसले के दिँदैछ, C प्लस D प्रोडक्ट दिँदैछ भनेपछि यो A र यो B ले रियाक्सन गरेर C र D प्रोडक्ट बनाउँदैछ भने यो दुईटा रियाक्टेन्ट भयो भनेपछि यहाँ के हुन्छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ A इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ B हुनु पर्यो। अघि भर्खर एक्जाम्पल देखा HCl NaOH, एउटाको 1 ग्राम इक्विभ्यालेन्टले अर्कोको 1 ग्राम इक्विभ्यालेन्टसँगै रियाक्सन गर्छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। यसको n ग्रामले हो भने यसको पनि n ग्रामले। अनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अघि ग्राम इक्विभ्यालेन्ट वेटमा हेरेको थियो, कसरी वेट बाइ इक्विभ्यालेन्ट वेट गरेको भनेपछि यसमा के लाग्छ, वेट अफ A बाइ इक्विभ्यालेन्ट वेट अफ A, वेट बाइ इक्विभ्यालेन्ट वेट इक्वल्स टु अर्को रियाक्टेन्ट के छ, B छ भने वेट अफ B बाइ इक्विभ्यालेन्ट वेट अफ B, यो लाग्दिन्छ। अब अझै यसलाई मोडिफाइड गरे भने वेट अफ A बाइ यसको वेट यता ल्याउने, वेट अफ B इक्वल्स टु, अब यो कहाँ गयो, यहाँ गयो, इक्विभ्यालेन्ट वेट अफ A बाइ इक्विभ्यालेन्ट वेट अफ B भइदिन्छ। एउटा रिलेसन यो, या प्रोडक्टको पनि क्याल्कुलेट गर्न सकिन्छ। अब यो A रियाक्टेन्टलाई मैले यो C सँग कम्पेयर गरे भने अर्को रिलेसन के भइदिन्छ, वेट अफ A बाइ, अब यो B सँग हैन C सँग कम्पेयर गरे भने वेट अफ C इक्वल्स टु यतापट्टि इक्विभ्यालेन्ट वेट, जुन सब्स्टेन्सको वेट त्यसकै सिधा इक्विभ्यालेन्ट वेट त EQ, इक्विभ्यालेन्ट वेट अफ A बाइ इक्विभ्यालेन्ट वेट अफ C गर्न सकिन्छ। या A लाई D सँग पनि वेट अफ A बाइ वेट अफ D गर्यो भने इक्विभ्यालेन्ट वेट अफ D बाइ इक्विभ्यालेन्ट वेट अफ A बाइ इक्विभ्यालेन्ट वेट अफ D गर्न सकिन्छ। या B र C, B र D लाई पनि कम्बाइन गर्न सकिन्छ। अब यो कम्बाइन गर्न सकियो भने, यसरी कम्बाइन गर्न सकियो भने यहाँ एउटा के देखाउनु छ, अघि मैले युज गरेको फर्मुला, यो नम्बर अफ ग्राम इक्विभ्यालेन्टबाट के आयो भन्दा यो फर्मुलाहरु, यो यसको एप्लिकेसन देखाउँदैछ। यसको एप्लिकेसन जस्तो इक्विभ्यालेन्ट वेट अफ HCl इक्वल्स टु के गर्न सकिन्छ, EQ इक्विभ्यालेन्ट वेट अफ H प्लस
इक्विभ्यालेन्ट वेट अफ Cl माइनस गर्न सकिन्छ, यो ब्रेक डाउन गर्न सकिन्छ यसलाई। जस्तो HCl छ, H प्लस अनि Cl माइनस दियो भने यो HCl को इक्विभ्यालेन्ट वेट भनेको H को इक्विभ्यालेन्ट वेट र Cl को इक्विभ्यालेन्ट वेट हो। अनि त्यस्तै इक्विभ्यालेन्ट वेट अफ HCl या इक्विभ्यालेन्ट वेट अफ एसिड, इक्विभ्यालेन्ट वेट अफ एसिड इक्वल्स टु मोलिकुलर वेट बाई बेसिसिटी हुन्छ। यो कसरी हुन्छ भन्दा HCl यसलाई मोलिकुलर वेट मान्यो भने मोलिकुलर वेट इक्वल्स टु H को वेट Cl को वेट, इक्विभ्यालेन्ट वेट अफ यो मोलिक्युल गर्यो भने H र Cl। अनि यहाँबाट यो फर्मुला पनि डेभलप गर्न सकिन्छ। यो ल अफ इक्विभ्यालेन्ट प्रोपोजन्स यो भयो, पछाडि म न्युमेरिकलहरु सल्भ गर्ने छु यसको। अब यो भयो भने अर्को अघि इलिमेन्ट को इक्विभ्यालेन्ट वेट, एसिड को इक्विभ्यालेन्ट वेट, बेस को इक्विभ्यालेन्ट वेट, अक्सिडाइजिङ एजेन्ट को इक्विभ्यालेन्ट वेट, साल्ट को इक्विभ्यालेन्ट वेट, यो सब निकालेको थियो अगाडिको भिडियोमा। अब के हेर्दैछु त्यो चाहिँ इक्विभ्यालेन्ट वेट क्याल्कुलेसन गरेको। अर्को के छ डिटर्मिनेसन, डिटर्मिनेसन अफ इक्विभ्यालेन्ट वेट, डिटर्मिनेसन अफ इक्विभ्यालेन्ट वेट। अब यसमा फर्मुला सुइसे हेर्छु, एक्जाम्पल हेर्दै जान्छु। जस्तो फर्स्ट मेथड छ हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड, हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड। यसमा चाहिँ इक्विभ्यालेन्ट वेट अफ मेटल क्याल्कुलेट गर्छ। इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु वेट अफ मेटल बाई वेट अफ H2 हाइड्रोजन डिस्प्लेस मल्टिप्लाई 1.008। यो ल अफ इक्विभ्यालेन्ट प्रोपोजन बाट आउँछ। यो ल अफ इक्विभ्यालेन्ट प्रोपोजन्स जुन पढ्यो त्यहीबाट आयो र यो फर्मुला लाग्यो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडमा। यो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड। अब यसमा म एउटा एक्जाम्पल देखाउँदैछु। जस्तो एक्जाम्पल मैले के लिए, यो म एक्जाम्पलबाट बुझाउँछु। क्वेसन जस्तो 0.52 ग्राम अफ मेटल लिए, मेटललाई एसिडसँग रियाक्सन गर्दै, मेटल रियाक्ट विथ एसिडसँग रियाक्सन गरे, एसिड गिभ कति दियो 326.46 सीसी भनेको के हो ml, H2 हाइड्रोजन ग्यास दियो। हाइड्रोजन ग्यास कलेक्टेड ओभर वाटर, यो वाटरमा क्याल्कुलेट गरे ओभर वाटर एट 755 mmHg प्रेसर चाहिँ यति छ, एटमोस्फेरिक प्रेसर एट 25 डिग्री सेल्सियस, 25 डिग्री सेल्सियसमा छ सपोज मानौ। क्याल्कुलेट इक्विभ्यालेन्ट वेट, के भन्नु क्याल्कुलेट इक्विभ्यालेन्ट वेट अफ मेटल को क्याल्कुलेट गर्न भन्नु र एक्वस टेन्सन एट 25 डिग्री सेल्सियस इज एक्वस टेन्सन कति दियो 15 mmHg। अब यो के गरेको
अलिकति बुझ्नु पर्यो यो के गरेको, यो त क्वेसन। यो कसरी गर्छ एक्सपेरिमेन्ट, यहाँ बिकर लिन्छ, यहाँ मेटल राखो, यो मेटल, यो कुन मेटल थाहा छैन कुन मेटल, तर कति ग्राम राखेको छ 0.52 ग्राम राखेको छ, यति ग्राम मेटल। र यसलाई यहाँ के गरिदिन्छ, फनेलले कभर गरेर राखिदिन्छ। फनेल त सबैलाई थाहा होला, यो फनेलले। अनि यहाँ वाटर राख्छ, अनि युडियोमिटर ट्युब भन्ने यत्रो ठुलो ट्युब हुन्छ, अनि यहाँ वाटर पनि राख्छ, यहाँ वाटर राखिदियो। यो बिकर, बिकरमा के छ H2O वाटर छ। यो ट्युबमा के गर्छ, यहाँ राम्ररी हेर्ने, यो ट्युबमा सल्फ्युरिक एसिड, हाइड्रोक्लोरिक एसिड, कुनै डाइल्युट एसिडहरू राखिदियो। ल H2SO4 राखिदियो, राखेर यसरी राखिदियो भने अब यो एसिड कहाँ माइग्रेट गर्छ, यो एसिड यो मेटल भएको ठाउँमा जान्छ। एसिडले रियाक्सन गर्छ, रियाक्सन गरौँ, मेटल र एसिडले रियाक्सन गर्यो भने कुन ग्यास दिन्छ, हाइड्रोजन ग्यास। अब बनेको ग्यास यता जान पाउँछ, पाउँदैन, ग्यास माथि आउँछ, यो ट्युबमा कलेक्ट हुन्छ। र यो ट्युबमा आएर कति ग्यास कलेक्ट भयो, यहाँ कति ग्यास कलेक्ट भयो यो हेर्ने। ग्यास कति कलेक्ट भएछ, 326.46 सीसी भनेको ml। अब हामीलाई फर्मुलामा के चाहिन्छ, वेट अफ हाइड्रोजन डिस्प्लेस, तर यहाँ भोल्युममा दिँदैछ हाइड्रोजन। यो रहेछ एक्सपेरिमेन्ट। अब यो राखेको मेटल कुन हो थाहा छैन, यसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ। त हामीलाई वेट अफ मेटल छ, हाइड्रोजनको भोल्युम छ, यसलाई वेटमा कन्भर्ट गर्नु पर्यो, फर्मुलाबाट निस्किन्छ। र हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडको यो फर्मुला अब म यसलाई सल्भ गर्दैछु। र यो हामीलाई के थाहा छ, एनटिपी अर एसटिपी, यो चाहिँ थाहा छ, एनटिपी अर एसटिपी। एनटिपी भनेको नर्मल टेम्परेचर प्रेसर, एसटिपी भनेको स्ट्यान्डर्ड टेम्परेचर प्रेसर। यो दुईटै एउटै हो, एनटिपी अर एसटिपी। र यसमा 0 डिग्री सेल्सियस टेम्परेचर र 760 mmHg प्रेसर या 1 atm प्रेसर, यसलाई के मान्छ, एनटिपी और एसटिपी। तर हाम्रो एक्सपेरिमेन्टल टेम्परेचर कति छ, 25 डिग्री सेल्सियस छ, 25 डिग्री सेल्सियस छ भने अब पहिला के गर्नु पर्यो, यो हाम्रो एक्सपेरिमेन्टल कन्डिसनमा लिबरेट भएको भोल्युमलाई एनटिपी या एसटिपी मा कन्भर्ट गर्नु पर्यो। र यो कन्भर्ट गर्न म ग्यास लमा यो डिराइभ गर्छु, P1V1/T1 इक्वल्स टु P2V2/T2 फर्मुला। यसलाई भन्छ कम्बाइन ग्यास इक्वेसन। यसको हेल्पले हामी चेन्ज गर्न सक्छौँ। र हाम्रो यहाँ हेरौँ एक्सपेरिमेन्टल EXP, एक्सपेरिमेन्टल कन्डिसन। एक्सपेरिमेन्टल कन्डिसन यो म फर्मुला अहिले हटाइदिँदैछु, अहिले लास्टमा चाहिएपछि लेख्छु। यो कम्बाइन ग्यास इक्वेसन P1V1/T1 इक्वल्स टु P2V2/T2। P भनेको प्रेसर, V भनेको भोल्युम, T भनेको टेम्परेचर। यो पनि अहिले चाहिएपछि लेख्छु। अब यो एक्सपेरिमेन्टल कन्डिसन र एनटिपी और एसटिपी मा टेम्परेचर कति हो, 0 डिग्री सेल्सियसलाई क्याल्भिनमा लानुपर्छ। 0 डिग्री सेल्सियस भनेको 273 क्याल्भिन हो। प्रेसर कति रहेछ एनटिपी एसटिपी मा, 760 mmHg। अब यहाँ एक्सपेरिमेन्टल कन्डिसन हेर, एक्सपेरिमेन्टल कन्डिसनमा टेम्परेचर 25 डिग्री सेल्सियस भनेको 298 क्याल्भिन, किनकि 273 एड गर्नुपर्छ। 0 + 273 भनेको 273 क्याल्भिन। 25 डिग्री सेल्सियस भनेको 25 + 273 भनेको 298 क्याल्भिन टेम्परेचर। प्रेसर कति गिभन छ, प्रेसर यहाँ यो टेम्परेचरलाई T1 गरे, यसलाई T2 गरे, मैले यसलाई P2 गरे। यो प्रेसर प्रेसर कति छ, 755 mmHg प्रेसर गिभन छ। अब यहाँ बुझ्ने,
यो हाम्रो एटमोस्फियरमा जुन एयर छ भनेको एटमोस्फियरमा ग्यास प्लस वाटर भ्यापर छ, वाटर भ्यापर, किनकि हाम्रो एटमोस्फियरिक एयरमा ग्यास पनि छ वाटर भ्यापर पनि छ। ग्यास भनेको ड्राई ग्यास र त्यसमा मिसिएको वाटरको भ्यापर दुईटाले प्रेसर दिन्छ, त्यो एटमोस्फियरिक प्रेसर हो मेजरमेन्ट भनेपछि यो 25 डिग्री सेल्सियसमा एटमोस्फियरिक प्रेसर यो हाइड्रोजन ग्यासले कति दियो यहाँ 755 mm Hg। यो अलि इम्पोर्टेन्ट हो यो न्युमेरिकल हो भने यो हाइड्रोजन ग्यास यहाँ बन्यो, यहाँबाट वाटरबाट आयो, यहाँ H2 ग्यास मात्रै आएन, H2 ग्यास मात्रै केही वाटर मोलिक्युल पनि भ्यापर बनेर आयो भनेपछि यो ड्राई ग्यासको प्रेसर हैन, हाइड्रोजन ग्यास र वाटर भ्यापरको दुईटा मिलेर दिएको प्रेसर हो। भने यो एक्वस टेन्सन भनेको चाहिँ वाटर भ्यापरले दिने प्रेसर हो भनेपछि प्रेसर अफ ड्राई ग्यास, यहाँ प्रेसर अफ ड्राई ग्यास, ड्राई ग्यास यसलाई चाहिँ P1 मानौ, P1 इक्वल्स टु यो भनेको कति हो ग्यास र वाटर भ्यापरले दिएको भनेपछि 755 माइनस एक्वस टेन्सन भनेको वाटरले दिने प्रेसर कति रहेछ 25 डिग्री सेल्सियसमा 15, यो कन्स्टेन्ट भ्यालु हो, कन्स्टेन्ट हुन्छ भनेपछि कति आयो 740 mm Hg प्रेसर आयो। र भोल्युम, भोल्युम कति लिबरेट गरेको छ 326.4। अब यहाँ B भोल्युम V1 गरौँ, टेम्परेचर T1, प्रेसर P1, भोल्युम V1 भनेको कति छ 326.46 ml or cc छ। अब तर हामीलाई भोल्युम कतिमा चाहियो एनटीपी र एसटीपीमा, र यो 25 डिग्री सेल्सियसमा यो 740 mmHg ड्राई ग्यासको प्रेसर यति भोल्युमलाई यो एनटीपीमा चेन्ज गर्यो भने V2 इक्वल्स टु कति हुन्छ वाट माने भने कन्डिसन एउटा यो त अघि के भनेको थियो यसलाई हटाइदिए, अब मैले यसलाई हटाइदिए यति कुरा बुझियो भने अब न्युमेरिकल सल्भ, यसलाई पनि यो न्युमेरिकल पनि डाटा यहाँ लेखिसके 0.52 ग्राम मेटल छ यो याद राख्ने। पछि यहाँ अब अर्को के भइदियो P1 V1 by T1 कम्बाइन्ड ग्यास इक्वेसन P2 V2 by T2 लाउन सकिन्छ, हामीलाई V2 निकाल्नु छ भनेपछि V2 इक्वल्स टु P1 V1 by T1 अनि माथि के गयो T2 by तल के आयो P2 आयो। अब V2 इक्वल्स टु P1 भ्यालु यहाँ छ P1 यो राख्ने, यहाँ P1 V1 यो भ्यालु राख्ने, यहाँ छ V1 भ्यालु, T1 यो भ्यालु राख्ने, T2 भ्यालु कति छ 273, P2 भ्यालु 760 राख्थे भने यहाँ V2 को भ्यालु कति आउँछ त्यो हेर्नु पर्यो, क्याल्कुलेट गर्ने 291.2 ml आउँछ। र फर्मुला के छ इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु वेट अफ मेटल बाई वेट अफ H2 हाइड्रोजन मल्टिप्लाई 1.008 छ भनेपछि अहिले पनि वेट आएको छैन, भोल्युम आयो हाइड्रोजनको केमा एनटीपी एसटीपीमा, र अब यसलाई वेटमा कन्भर्ट गर्ने एट एनटीपी या एसटीपी, एनटीपी या एसटीपीमा 1 ml या 1 cc अफ H2 हाइड्रोजन इक्वल्स टु कति हुन्छ यो स्ट्यान्डर्ड भ्यालु 1 ml हाइड्रोजन को एनटीपी एसटीपी में 0.00089 ग्राम हुन्छ। 1 ml इक्वल्स टु यति ग्राम हो भने कति रहेछ हाम्रो 291.2 ml इक्वल्स टु 0.00089 मल्टिप्लाई 291.2 इक्वल्स टु यो कति आइदियो 0.262 ग्राम आइदियो। अब चाहिँ वेट अफ हाइड्रोजन आयो भने इक्विभ्यालेन्ट वेट अफ मेटल 0.52 ग्राम मेटल लिएको थियो, हाइड्रोजन 0.0 आउँछ 0.0262
यहाँ 0.0262 हो 0.0262 मल्टिप्लाई 1.008 इक्वल्स टू यहाँ कति आइदिन्छ 20 आइदियो भने 20 चाहिँ के रहेछ त्यो मेटलको इक्विभ्यालेन्ट वेट दिस इज हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडबाट हामी न्युमेरिकल सोध्छ यो क्याल्कुलेट गर्न सक्छौँ यो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड भयो अब अर्को मेथड म एक्सप्लेन गर्दैछु यो डिटर्मिनेसन गर्ने त नेक्स्ट मेथड के हो अक्साइड फर्मेसन मेथड अब खाली फर्मुला देखाउँछु अनि त्यसको एक्जाम्पल अर्को हेर्दैछु अक्साइड फर्मेसन मेथड अक्साइड फर्मेसन मेथड यसको फर्मुला के हो इक्विभ्यालेन्ट वेट अफ मेटल कसरी निकाल्ने वेट अफ मेटल भाइ अघि हाइड्रोजन मेथडमा तल माथि त वेट अफ मेटल नै लेखो यहाँ वेट अफ हाइड्रोजन लेखो अक्साइडमा वेट अफ अक्सिजन मल्टिप्लाई हाइड्रोजन मेथडमा हाइड्रोजनको इक्विभ्यालेन्ट वेट लेखो 1.008 अक्साइड मेथडमा इक्विभ्यालेन्ट वेट अफ अक्सिजन राख्नुपर्छ फर्मुला कम्प्लिट एक्जाम्पल मेन बुझ्ने यहाँ क्वेसन के भन्नु 0.4 ग्राम अफ मेटल 0.4 ग्राम अफ मेटल when heated with air भनेको अक्सिजनको प्रेजेन्समा बल्छ एयर गेप 0.72 ग्राम अफ मेटल अक्साइड भनेको फाइन्ड द इक्विभ्यालेन्ट वेट भनिदियो भने यहाँ मेटल छ र यहाँ अक्सिजन छ यो मेटल कतिवटा थाहा छैन एक्स अक्सिजन वाई वटा मेटलको अक्साइड बन्यो मेटल 0.4 ग्राम लेको र 0.4 ग्राम मेटलले कति ग्राम मेटल अक्साइड दिन्छ 0.72 ग्राम दिन्छ भने यहाँ के गिभन छ यसको सल्युसन गर्दैछु वेट अफ मेटल कति लेको 0.4 ग्राम अनि मेटल अक्साइड कति बन्छ 0.72 ग्राम बन्छ भनेपछि वेट अफ अक्सिजन आयो यहाँ वेट अफ अक्सिजन भनेको मेटलको अक्साइडमा मेटल घटाइदिए भने मेटल र अक्सिजनमा मेटल उड्यो भने अक्सिजन बच्छ भनेको मेटल अक्साइड 0.72 मेटल भनेको 0.4 भनेको 0.32 ग्राम मेटल अक्साइड चाहिने रहेछ सरी वेट अफ अक्सिजन त्यो फर्मुलामा पुट गरिदिने इक्विभ्यालेन्ट वेट इक्वल्स टु वेट अफ मेटल 0.4 लेख्छ अक्सिजन कति रहेछ 0.32 अनि इक्विभ्यालेन्ट वेट कति अक्सिजनको 8 भनेको यहाँ कति आयो एन्सर 10 इक्विभ्यालेन्ट वेट अफ मेटल सायद 10 आउँछ होला 10 अनि अक्साइड फर्मेसन मेथड अनि अर्को मेथड यो अक्साइड मेथड भयो रिडक्सन अर्को के भन्छ रिडक्सन अफ अक्साइड रिडक्सन अफ अक्साइडमा पनि सेम फर्मुला लाग्छ इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल्स टु वेट अफ मेटल बाई वेट अफ अक्सिजन मल्टिप्लाई 8 नै हुन्छ जस्तो यहाँ के भनौँ 0.72 ग्राम अफ मेटल अक्साइड क्वेसन उल्टाएर दिन्छ 0.72 ग्राम अफ मेटल अक्साइडबाट 0.4 ग्राम मेटल अप्टेन हुन्छ भने व्हाट इज द इक्विभ्यालेन्ट वेट भनौँ भने त कति मेटल अप्टेन हुन्छ 0.4 ग्राम कति मेटल अक्साइड लिएको 0.72 ग्राम भनेपछि वेट अफ अक्सिजन त सेम रुल सेम फर्मुला रिडक्सन मेथड भनिदियो भने पनि त्यहाँबाट मेटलको अक्साइड वेट अफ अक्सिजन वेट अफ मेटल सेम
फर्मुला लाग्छ यो सेम मेथड हो पछि न्यूमेरिकल म सल्भ गर्छु यसको एक दुईटा फर्मुला यो कम्प्लिट अर्को मेथड क्लोराइड फर्मेसन मेथड भन्छ क्लोराइड अर्को हेरौँ क्लोराइड फर्मेसन मेथड यसको पनि हेर्ने म एउटा न्यूमेरिकल सल्भ गर्छु क्लोराइड फर्मेसन मेथड यो क्लोराइड फर्मेसन मेथड के हो यसमा अब के गर्ने इक्यू इक्विभ्यालेन्ट वेट अफ मेटल नै निकाल्छु इक्वल्स टु यहाँ त वेट अफ मेटल नै हुन्छ क्लोराइड भनौँ भने यहाँ चाहिँ वेट अफ क्लोरिन मल्टिप्लाई 35.5 किनकि यहाँ क्लोरिन लिएको छ भने क्लोरिनको इक्विभ्यालेन्ट वेट राख्नु पर्यो अब यसको मैले एउटा एक्जाम्पल सल्भ गरेँ यहाँ एक्जाम्पल हेर्ने अब फर्मुला त भयो क्वेसन के दिएको छ क्वेसन 2 ग्राम अफ मेटल गिभ के भनिदियो 2.656 ग्राम अफ मेटल क्लोराइड यति दिन्छ रे मेटल क्लोराइड फाइन्ड द इक्विभ्यालेन्ट वेट अफ मेटल अब यहाँ हेर्नु यहाँ के भइदियो वेट अफ मेटल छ कति छ 2 ग्राम र वेट अफ मेटल प्लस क्लोरिन मेटल क्लोराइड भनेको मेटल प्लस मेटल क्लोराइड भनेको के हो मेटल प्लस Cl क्लोरिन इक्वल्स टु 2.656 ग्राम छ अरे अनि मेटल 2 ग्राम छ मेटल क्लोराइड 2.265 ग्राम छ भनेपछि क्लोरिनको वेट आउँछ वेट अफ क्लोरिन कति हो त अब वेट अफ क्लोरिन निकाल्यो भने वेट अफ Cl भनेको मेटल क्लोराइड माइनस मेटल गरे भने क्लोरिन आउँछ मेटल क्लोराइड 2.656 माइनस यो यति इक्वल्स टु 0.656 ग्राम आयो क्लोरिन फर्मुलामा राखिदिनु वेट अफ मेटल 2 ग्राम क्लोरिन कति रहेछ 0.656 मल्टिप्लाई 35.5 तो यसको एन्सर कति आयो 108.2 त्यो सायद सिल्भर होला किनकि सिल्भर मेटलको इक्विभ्यालेन्ट वेट कति हो 107.99 यो क्लोराइड मेथड अब यो क्लोराइड मेथड भयो भने अर्को के हेर्नु छ हामीलाई मेटल डिस्प्लेसमेन्ट मेथड मेटल डिस्प्लेसमेन्ट मेथड नेक्स्ट भिडियो हेर्दैछौँ मेटल डिस्प्लेसमेन्ट मेथड र यो अब कतिवटा मेथड बाँकी छ मेटल डिस्प्लेसमेन्ट मेथड डबल डिकम्पोजिसन मेथड भोलाटाइल क्लोराइड मेथड सिल्भर साल्ट मेथड कन्भर्सन मेथड बाँकी छ यसलाई म अर्को भिडियोमा सल्भ गर्छु।